वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। दसवटा ऱ्यान्डम जेनरल नलेज सेकेन्ड एन्टिबायोटिक भनेर लिएर उपस्थित भएको छु। प्रथम प्रश्न रहेको छ, पृथ्वीको इक्विटोरियल डायमिटर पोलार डायमिटरभन्दा कति बढी छ? 40 देखि 50 किलोमिटर बढी छ इक्विटोरियल डायमिटरभन्दा पोलार डायमिटर। ह्युरिकेन्स हार्वे कहिले आएको थियो? 2017 अगस्तदेखि सेप्टेम्बरमा आएको हो यो। द हिमालयन ग्रुपलाई आइयुसिएनले कुन सूचीमा सूचीकृत गरेको छ? सङ्कटापन सूचीमा सूचीकृत गरेको छ आइयुसिएनले द हिमालयन ग्रुपलाई, सङ्कटापन। 14 योजनामा कति प्रतिशत इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? इन्टरनेट सेवाको पहुँचको जनसङ्ख्या पुर्याउने लक्ष्य राखेको 14 योजनाले 65% हो। 65% जनसङ्ख्यालाई इन्टरनेटको पहुँचमा ल्याउने लक्ष्य राखेको छ। जर्ज इभोभ रुसी क्रान्तिसँग सम्बन्धित नेता हुन्। यस्ता जुन नाउँहरू हुन्छ त्यो म्याच द फलोइङ भन्ने सोध्ने प्रश्नहरूमा तपाईँले चाहिन्छ। जस्तै सोधिदिन्छ, अप्सनहरू दिन्छ तपाईँले, अनि त्यसमा जस्तै कि द स्पिरिट अफ ल पुस्तक कसले लेखेका हुन् भनेर सोध्ने ठाउँमा उसको नाउँ दिन्छ। जस्तै द स्पिरिट अफ ल कसले लेखेको त मन्टेस्क्यूले लेखेका हुन्, यो दिन्छ। त्यसपछि जर्ज इभोई रुसी क्रान्ति हो, रुसी क्रान्तिसँग सम्बन्धित नेता हुन् भनेर दिन्छ। अनि कुन ठिक हो भनेर टिक लाउनुहोस् भनेर भन्छ। त्यही भएर पहिला नलेज चाहिन्छ, अनि बल्ल त्यो पढ्नुहोस्। त्यसमा त्यो म्याच द फलोइङ पढेर चाहिँ नबस्नुहोस्, म सजेस्ट गर्छु। म्याच द फलोइङ चाहिँ पढेर बस्नुभयो भने त्यसले समय मात्र खेर फाल्छ, ज्ञान बढाउनुहोस्। म्याच द फलोइङ आफै सोल्भ हुन्छ, त्यो म्याच द फलोइङ पढेर म्याच द फलोइङ सोल्भ हुने होइन। जर्ज इभोई रुसी क्रान्तिसँग सम्बन्धित नेता हुन्। विश्वको सबैभन्दा लामो र उच्च स्थानमा रहेको पदयात्रा मार्ग ग्रेट हिमालयन ट्रेलको लम्बाइ करिब 4500 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा लामो र उच्च स्थानमा रहेको पदयात्रा मार्ग ग्रेट हिमालयन ट्रेलको लम्बाइ करिब 4500 किलोमिटर रहेको छ। नेपालमा पहिलो डोनर फन्डेड प्रोजेक्ट भनेर पोइन्ट फर प्रोग्रामलाई चिनिन्छ। पहिलो डोनर फन्डेड प्रोजेक्ट पोइन्ट फर प्रोग्राम भनेर प्रोग्रामलाई चिनिन्छ। 12 साल 2016 नेपालले जितेको 3 स्वर्ण हो, 23 रजत र 34 काँस्य पदक जितेको थियो नेपालले। 12 साल जुन साग खेलकुद भन्छ नि, त्यो 2016 भएकोमा नेपालमा 2 प्राकृतिक सम्पदा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। 2 प्राकृतिक है त प्राकृतिक सम्पदा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ भने नेपालमा पाइने 8 प्रजातिका कलिजमध्ये 6 प्रजातिका कलिजहरू मुस्ताङको घाँस क्षेत्रमा पाइन्छन्। नेपालमा पाइने 8 प्रजातिका कलिजमध्ये 6 प्रजातिका कलिज मुस्ताङको घाँस मैदानमा अथवा घाँस क्षेत्रमा पाइन्छन्। हस् त, यसका साथै म अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।